ठीक छ त्यही नै हो मैले भनिसकेको छु यसमा के प्रतिक्रिया दिनु साह्रो छैन नि त्यो नै आफैमा जुन मैले लेखेँ त्यो नै त प्रतिक्रिया हो नि प्रतिक्रिया माथिको प्रतिक्रिया त आवश्यक भएन त्यसको त व्याख्या नै हो व्याख्या जसरी गर्दा पनि मिल्ने गरी छ त्यहाँ अब यसरी मलाई त्यतातिर जानु छैन खास के भने आफ्नो काम आफ्नो विषयवस्तुमा अलिक बढी ध्यान दिनुपर्ने भावनाले खास अब अलि असाध्यै धेरै अलि इरिटेट गर्ने किसिमको भएको हुनाले मात्रै मैले चाहिँ शुभचिन्तकहरूका लागि भनेर यस्तो यस्तो छ भनेर जानकारी गराएको मात्रै हुँ त्यसमा म धेरै अल्मलिन्न मैले आफ्नो काम गरिसकेँ भइसक्यो सकिसकेँ मैले त्यही सोधेको छु अब हेर्दै जाउँ हिजो भर्खरै सोधेको छु सम्भवतः भोलि जवाफ दिने कार्यक्रम पनि छ जस्तो लाग्छ मलाई प्रधानमन्त्रीले भन्नुहुन्छ होला उहाँहरूले मैले आफ्नो तर्फबाट आम नागरिकको तर्फबाट आफ्नो पार्टीको तर्फबाट आफ्ना प्रश्नहरू आफ्ना जिज्ञासाहरू राखेको छु अब हेरौँ प्रतिक्रियाको अपेक्षा गरेको छु जुन ढङ्गले मान्छेहरू देखिएका छन् जसरी आएको छ र अनुसन्धानमा अनुसन्धान गर्ने निकायको एउटा सर्वोच्च पदमा भएको व्यक्ति केही विषयमा कुराहरू आएको अन्य कयौँ पूर्व गृह सचिवहरूदेखि लिएर कयौँ विभिन्न मान्छेहरूको नाम आएको उहाँहरूलाई बयानसम्म नलिएको परिप्रेक्ष्यता लिएर मैले संसदमा नै एउटा विशेष संसदीय समितिको माग गर्ने हिजो भर्खरै हामीले हाम्रो पार्टीको तर्फबाट माग गरेका छौँ त्यसलाई अनुरोधका रूपमा अगाडि सारेका छौँ अब हेरौँ कसरी जान्छ अब किनभने त्यसको प्रक्रिया त त्यही नै एउटा हामी संसदीय प्रणालीमा लोकतन्त्रमा विश्वास गर्ने दल भएको हुनाले हामीले आफ्नो तर्फबाट आफ्ना कुराहरू राखेका छौँ अब हेरौँ कुन ढङ्गले अगाडि बढ्छ हामी चाहिँ यसलाई गम्भीरतापूर्वक लिएका छौँ र यसलाई गम्भीरतापूर्वक लिनु भनेको एउटा संसदीय अभ्यासमा जाने हो प्रक्रियामा जाने हो त्यो प्रक्रिया हामीले हिजोबाट माग गरेका छौँ हुनुपर्छ सक्नुपर्छ सक्नुपर्छ हाम्रो अपेक्षा त्यो सक्नुपर्छ अरू साथीहरूको पनि एकजनाको मात्र भयो एक अरू साथीहरूको पनि हजुर सौर्य ऊर्जा प्लान्ट गर्ने हरित नारायणी करिडोर बनाउने र कर्पोरेट हेडक्वार्टर चितवन राख्ने चितवनलाई नेपालकै आर्थिक राजधानी बनाउने यहाँको एजेन्डामा छ र सरकारले बजेट पनि बनाउँदैछ नीति तथा कार्यक्रम यो राम्रो भएन कर्मकाण्डी भयो भन्ने कुरा त आइसक्यो बजेटमा यी कुराहरू पर्छन् चितवनलाई सम्बोधन गर्ने गरी अब बजेट कसरी बन्छ के गर्छ भन्ने कुरा हामीले अस्ति भनिहाल्यौँ त्यो एउटा प्रक्रिया छ त्यो छलफल हुने कुरा भन्ने कुरा सरसल्लाह दिने कुराहरू समेटिने सम्भावनै छैन किनभने हिजोसम्म छलफल चलिरहेको थियो नीति कार्यक्रममा बजेटको तयारी आफ्नो ढङ्गले गरिरहेको थियो त्यस कारणले यो प्रक्रिया खालि एउटा कर्मकाण्डी भयो भनेर हामीले भनिरहेका छौँ तर जुन बाचापत्रको कुराकानी गर्नुभयो त्यो बाचापत्र भनेको हामीले पार्टीले तयार पारेको बाचापत्र हो हाम्रो परिकल्पना हो हामीले यसरी यी हाम्रा अवधारणाहरू हामीले ल्याएका छौँ र क्रमशः त्यसलाई ठिकठाक गर्ने चितवनका हकमा यहाँको स्थानीय बाचापत्र छ अहिले तपाईँले भन्नुभएको बाचापत्र पार्टीको समग्र बाचापत्र हो त्यस कारणले एउटा समग्र रूपमा मुलुकको एउटा भिजन एउटा राजनीतिक दलले आफ्नो बाचा मार्फत देख्ने कुराहरू त्यहाँ उल्लेख छन् त्यसको टाइम लाइन पनि छ त्यसको तपाईँले पुरै हेर्नुभयो भने कुन कुन टाइम लाइनमा कति भन्ने कुरा पनि भएको हुन्छ यो प्रक्रियामा हामी प्रवेश गरेका छौँ हामीले अहिले भएको सरकारले यो हाम्रा बाचापत्रहरू पुरा गरिदिन्छ भन्ने अपेक्षा गर्नु त त्यो त्यति जायज नहोला त्यति सान्दर्भिक हुन्छ कि हुँदैन मलाई थाहा छैन तर हामीले आफ्ना बाचाहरू गरिरहँदा हामीले आम नागरिकलाई के भनेका हुन्छौँ भने यदि हामीले आफ्नो ढङ्गले सरकार सञ्चालन गर्न पायौँ भने निश्चित समयभित्र यी कुराहरूलाई हामी यसरी पुरा गर्ने क्रमको सुरुवात गर्छौँ र निश्चित समयभित्र त्यसलाई पुरा गर्छौँ भन्नु नै हाम्रो बाचापत्रको मूल मर्म हो त्यही अन्तर्गत त्यहाँ त अहिले तपाईँले उल्लेख गर्नुभएको कुराहरू आएका हुन् हामीले यसलाई हुँदैन यो काम छैन यो यसको खारेजी हुनुपर्छ भनेर हिजो भर्खरै पनि हामीले संसदमा बोलेका छौँ र यसको चाहिँ नि यो चाहिँ सांसद भनेको नीति निर्माता हो ठेकेदार होइन त्यसैले गर्दा कस्तो किसिमका योजनाहरू पार्ने भन्ने कुरामा उसले एउटा भिजन हेर्छ उसले समग्र सरकारवालाहरूसँग बसेर त्यो ठाउँको त्यो क्षेत्रको आवश्यकताको आधारमा बनाउने न कि पैसा बाँड्ने होइन त्यस कारण त्यसलाई एक त निर्वाचन क्षेत्र विकासका आयोजनाहरूलाई अगाडि ल्याउने ती आयोजनाहरूका लागि आवश्यक पर्ने बजेट सरकारले तयार गर्ने अथवा स्थानीय निकायले तयार गर्ने अथवा प्रदेश सरकार छ भने प्रदेश सरकारले
कसको अन्तर्गत पर्छ गर्ने र जनप्रतिनिधिले त्यसको अनुगमन गर्ने त्यो ठिक ठाउँमा पुगेको छ कि छैन हेर्ने सही ढङ्गले भएको छ कि छैन हेर्ने त्यो चाहिँ एउटा तरिका हुन आउँछ त्यो चाहिँ सही ढङ्गको हुन आउँछ त्यस कारणले हामीले यसलाई खुलेर नै भनिसकेका छौँ हिजो हिजोकै संसदमा पनि हाम्रा मान्य मध्ये कसैले भन्नुभएको छ हिजो अब हेर्नुहोस् अब सरकारले पारित गरेकै ढङ्गमा त हामीसँग अवधारणा छ हामीले त्यसलाई हामीले चाहेको ढङ्गमा आवश्यकताका आधारमा गर्ने विविध हाम्रा विकल्पहरू छँदैछन् तर हामी चाहन्छौँ त्यस्तो नहोस् सबैले बुझ्नु पर्यो इभन तपाईँ सत्तामा रहेका सरकारमा रहेका दलका पनि केही सांसदहरूले सबै त्यो कुरा उठाइरहेको परिप्रेक्ष्यमा कुन ढङ्गमा अगाडि जान्छ हामी हेरौँ तर यो जुन ढङ्गले आइरहेको छ त्यसरी आउनु हुँदैन भन्ने हाम्रो राय हो अब त्यसरी नै पास भएछ भने त्यसलाई फेरि हामी मैले त अझ यो सांसद बोर्डको अवधारणा समेत राखेको हुनाले आफ्नो निर्वाचन क्षेत्रका लागि चाहिँ एउटा अवधारणा मैले पहिले निर्वाचन लड्दाखेरि नै सार्वजनिक गरिसकेको हुनाले त्यसरी नै हामी अगाडि बढ्छौँ अब नीति तथा कार्यक्रम हेर्दाखेरि एकदम सामान्य मानव देश केही पनि भएको छैन सामान्य चलेको छ भन्ने किसिमको छ अहिलेको जटिल अर्थतन्त्रको जटिल अवस्थालाई सम्बोधन गर्न सक्ने यो एक्स्ट्राअर्डिनरी जुन अवस्था छ त्यसलाई सम्बोधन गर्न सक्ने किसिमले आएकै छैन सामान्य ढङ्गले गत वर्षको ल्याइदिएको भए पनि खासै फरक पर्दैन थियो अब नाराहरू राम्रा छन् नारा होइन पारा राम्रो चाहियो हामीलाई त त्यस कारणले गर्दा नारालाई हेर्दा केही राम्रा कुराहरू छन् जुन हामीले संसदमा उठायौँ यो होइन कि ए सबै कामै छैन बकवास हामी भन्दैनौँ छन् तर एकदमै महत्त्वाकाङ्क्षी एउटा भनौँ न त्यो निरन्तरता नै छ त्यसमा कुनै त्यस्तो तात्विक चिजहरू देखिएको छैन खासै चिज देखिएको छैन यो जटिल परिस्थितिलाई सम्हाल्न सक्ने यो जटिल परिस्थितिलाई चाहिँ समाधान दिन सक्ने जसरी अहिले आर्थिक मन्दीकै अवस्था आएको भनेर भनिएको छ त्यसलाई स्वीकार गरिएको अथवा स्वीकार गर्न सकिने र त्यसलाई चाहिँ नि समाधान दिन सक्ने ढङ्गले आएको हामीले पाएका छैनौँ आउने बजेट आउने सम्भावना हामीले नीति कार्यक्रम हेर्दा पाएका छैनौँ तर अब हेरौँ अब केही दिनको प्रतीक्षा छ तपाईँ त्यहाँबाट त्यहाँ पुग्नुभयो अब फेरि त्यहाँ आउनुहुन्छ होला यस्तो छ यो यो व्यक्तिलाई प्रधानमन्त्री बनाउने अभियान होइन मुलुकलाई आज संसारका कयौँ देशहरू हामीभन्दा जटिल परिस्थिति र कुनै रिसोर्सेस नभएका मुलुकहरूले जुन फड्को मारिसके त्यसमा हामी यति धेरै पछाडि परिसकेका छौँ त्यस कारण यो मुलुकलाई जिताउने एउटा अभियानमा जुडेको हुनाले म व्यक्तिको कुरा गर्न चाहन्न चाहे म या अर्को कोही होस् व्यक्तिको कुरा होइन यो एउटा मुलुकलाई एउटा समाधानतर्फ लिएर जाने मुलुकका समस्याहरूलाई समाधान गरी एउटा सुशासनका माध्यमबाट समृद्धितर्फ लिएर जाने यात्रा भएको हुनाले 84 योजना त्यही रहन्छ हामी त्यही ढङ्गले चाहिँ एकदमै तयारीका साथ अगाडि बढेका छौँ र आम जनमानसको हामीलाई शुभेच्छा पनि त्यही छ र अहिले हामीले प्राप्त गरेको जनमतले पनि त्यही भन्छ थपिएको मतले पनि त्यही भन्छ थपिएको सिटले पनि त्यही भन्छ तर अब व्यक्तिको कुरा त यहाँ रहेन रबी लामिछानेले हामीसँग सहकार्य गर्नै भनेनन् एकपल्ट हामीलाई बोलाएर काम गर्नुभयो भए पनि यहाँको चाहिँ के योजनामा काम गर्न सकिन्छ भन्ने विषयमा छलफल गरेको भए राम्रो हुन्छ त्यसो गर्ने बारेमा चासो समेत दिएर भनेका छन् होइन यस्तो भयो यसपटक यहाँहरूलाई थाहा छ म अस्ति भर्खरै निर्वाचित भएर गएँ मसँग त्यो समय नै हुन सकेन किनभने म एक महिना अगाडिसम्म त सांसद नै थिइनँ मेरो सांसद पद नै रहेन त्यस कारणले पदीय जिम्मेवारीमा नभएको मान्छेका हिसाबले मैले सांसदका रूपमा योजनाहरू बनाउने अथवा त्यसमा अग्रसरता लिन सक्ने मसँग त्यो अधिकारै थिएन अधिकारै नभएको अवस्थामा मैले केही समन्वय गर्ने कुरा रहेन यद्यपि केही कामहरू गर्ने कोसिस हामीले गऱ्यौँ मैले यो वर्षलाई मैले योजनाको वर्ष भनेर भनेको छु किनभने बिचमा जुन अवस्था सिर्जना भयो सांसदका रूपमा आफू नभएको कारणले गर्दाखेरि त्यस्तो अवस्था सिर्जना भयो तर ठिकै छ केही छैन अब आगामी दिनहरूमा सहकार्य गर्न सक्छौँ भएका कुराहरूमा सहकार्य गर्न सक्छौँ सहकार्यको वातावरण अझै बाँकी नै छ तर यो समय नै त्यस्तै पऱ्यो कि अस्ति भर्खरै म निर्वाचित भएर गएको लगभग महिना दिन मात्र भएको हुनाले त्यो समय मैले प्राप्त गर्न सकिनँ तर आगामी वर्षहरूमा आगामी दिनहरूमा यसलाई बुझेर सबैसँग सहकार्य गरेर सबैसँग कुराकानी गरेर हामी अगाडि बढ्छौँ त्यसमा कुनै सन्देह छैन चलेको होला किनेको कुरा
म आफ्नो निर्वाचन क्षेत्र त आइपुग्ने परे म चुनावपछि आउनु पाएको थिएन एकै पटक संसदमै पुगेँ म अघिल्लो पहिलो जुन अधिवेशनबाट म बाहिरिएको थिएँ सोही अधिवेशनमा नै म भित्र पुगेँ अन्तिम दिनमा म त्यहाँ पुगेको थिएँ त्यसपछि बजेट सेसन सुरु भयो योजनाहरू गर्नुपर्ने पार्टीका धेरै जिम्मेवारीहरू लिनुपर्ने कारणले गर्दाखेरि म आइपुगेको थिइनँ अलिकति समय मिल्यो समय मिल्ने बित्तिकै म आएको छु आफूले सुरु गरेका कामहरूको अवस्था कहाँ पुग्यो अब सुरु गर्ने योजना बनाएका कामहरूको अवस्था कहाँ पुग्छ यी सबै कुरालाई मध्यनजर गर्दै अन्तर्क्रियाहरू गर्ने पार्टी विस्तारका कुराहरूलाई पनि अगाडि बढाउने ती सबै उद्देश्यका साथ म आइपुगेको छु उहाँहरूले चुनौती नै दिएर भनिहाल्नु भने कसैले प्रमाण ल्यायो भने त हामीले कुन ढङ्गले पार्टीमा कारवाही अगाडि बढाउँछौँ यहाँ सबैलाई थाहा छ नै छ अब हचुवाको भरमा जर्सी जसलाई जे भनिदिने भयो भने त अहिले भर्खरै म तपाईँलाई खुलै आरोप लगाइदिन्छु तपाईँलाई मैले भर्खरै लगाएको आरोप भर्खरै कुनै एउटा .com छापिहाल्ला अनि त्यही .com लिएर अर्कोले भर्खरै फेरि प्रश्न पनि गरिहाल्ला अहिले तपाईँ र म यहीँ बस्दा बस्दै यो 10-15 मिनट तपाईँ र म बस्यौँ भने तपाईँलाई मैले एउटा आरोप लगाइदिन्छु त्यही 10-15 मिनटपछि अर्को 10-15 मिनटमा अर्को केही न केही .com त्यो आइहाल्छ अनि यहीँ हेर्दा हेर्दै भर्खरै म तपाईँलाई अहिले आरोप लगाइदिन पनि सक्छु त्यस्तोको त कुनै तर्क त्यसमा त अब समय खर्च गर्नु मात्र हुन्छ त्यसभन्दा बाहेक ठोस प्रमाणहरू आएका खण्डमा त्यस्तो देखिएका खण्डमा हामी कुन ढङ्गले कारवाही गर्छौँ कुन ढङ्गले अगाडि बढ्छौँ त्यो हामीले देखाइसकेका छौँ र स्वयं जसलाई जसमाथि आरोप लागेको छ उहाँहरू आफैले पनि भनिसक्नु भएको छ चुनौती दिइरहनु भएको छ सम्भवतः उहाँहरू कानुनी उपचारमा पनि जाँदै हुनुहुन्छ भन्ने मैले थाहा पाएको छु एउटा मेरो विचारमा नेपालको संसदले मात्र होइन सम्भवतः संसारकै संसदले अब संसदीय अभ्यासले अब संसारले नै हेर्नेछ कि एकजना यस्तो व्यक्ति जसलाई एसिड छ्यापियो जसको मुखमा र उहाँले एउटा एसिड आक्रमणको एउटा भिक्टिमका रूपमा यो समाजमा कस्तो जीवन बाँच्नुभयो होला कति सङ्घर्ष उहाँले गर्नुभयो होला त्यसलाई त्यस्तो सङ्घर्षमय जीवनबाट उहाँ सांसदको रूपमा नीति निर्माताको रूपमा जब संसदमा आउनुहुनेछ मलाई लाग्छ संसारले हेर्नेछ यो एउटा अलग्गै किसिमको एउटा इतिहास हुनेछ संसारकै लागि नै एउटा विरलै दृश्य एउटा विरलै देखिने दृश्य हुनेछ भन्ने मैले बुझेको छु यो समाजको एउटा यस्तो पात्र जसलाई यति धेरै दुःख पीडाको सामना गर्नु पऱ्यो तर त्यहाँबाट पनि आँट गरेर धैर्य गरेर साहस गरेर सङ्घर्ष गरेर एउटा एसिड एट्याकको भिक्टिम महिला गरिमामय संसदमा जानुहुनेछ त्यो एउटा गर्व लाग्ने विषय र एउटा ठुलो विजय हासिल गरेको दिन हुनेछ म एकदम आशावादी छु एकै सेकेन्ड मिडियालाई मात्रै हो प्रेस मिट हो केही छैन लगभग सकिनलाई सर्ट लिस्टिङ चलेको छ 15 गतेसम्मको म्याथ थियो सम्भवतः मैले तिथि मिति चाहिँ म तलमाथि भएको हुनसक्छ सचिवालयले हेरेको छ हामीले सर्ट लिस्ट गर्दैछौँ अन्तर्वार्ता गरेर चाँडै नै गर्छौँ त्यसको प्रक्रियाको लागि पनि म अहिले आएको छु त्यो प्रक्रिया चाँडै टुङ्गिन्छ बिचमा फेरि मैले भनिहालेँ म सांसदै रहिनँ त्यस कारणले सारा प्रक्रिया सारा योजनाहरू धेरै चिजलाई ब्रेक लाग्नुपर्ने अवस्था आएको थियो कमा लागेको थियो अब त्यसलाई चाहिँ अब निरन्तरता प्रदान गर्नको निमित्त म फेरि पनि आएको छु त्यो अगाडि बढ्छ चाँडै नै अब जुन निश्चित समय दिएको छ सम्भव त मलाई लाग्छ 15 गतेसम्मको समय दिएको थियो त्यस पछाडि यो अगाडि बढ्छ अब हामीले चाहिँ के हुन्छ भने एउटा निर्वाचित जनप्रतिनिधि प्रत्येक मतदाता अथवा आफ्नो क्षेत्रका प्रत्येक मानिसको घर घरमा पुग्न सम्भव हुँदैन तर उसले बनाउने नीति उसको घर घरमा पुग्नुपर्छ चुस्त सचिवालय भनेको एउटा जनप्रतिनिधिको एउटा अत्यन्त
महत्त्वपूर्ण विषय हो. चुस्त सचिवालय हुनु भनेको एउटा जनप्रतिनिधिको स्मार्टनेस भनौँ अथवा एउटा जनप्रतिनिधिको लगाव भनौँ, एउटा जनप्रतिनिधिको कार्यशैलीलाई देखाउने एउटा महत्त्वपूर्ण कडी हो, महत्त्वपूर्ण एउटा त्यो कार्यालय हो. त्यसले त्यसलाई चाहिँ नि ह्यान्डल गर्ने एउटा प्रमुख कार्यकारी भयो भने उसले जनप्रतिनिधिको भिजनलाई लागू गर्नको निमित्त काम गरिरहेको हुन्छ. त्यस्तो एउटा व्यक्तिको आवश्यकता पर्छ. मैले कयौँ ठाउँहरूमा त्यस्तो अभ्यास देखेको हुनाले, पढेको हुनाले म त्यो अभ्यास एउटा प्रयोग गर्न चाहन्छु. जसले गर्दा म फेरि पार्टी सभापति पनि भएको हुनाले पार्टीको जिम्मेवारी पनि छ, संसदीय दलको नेता भएको हुनाले त्यो जिम्मेवारी पनि छ. यी धेरै जिम्मेवारीहरू भएका कारणले गर्दा एउटा यस्तो व्यक्ति होस् जसले एउटा जननिर्वाचित जनप्रतिनिधिको भिजनलाई चाहिँ नि त्यसलाई इम्प्लिमेन्ट गर्नको निमित्त फिल्डमा काम गर्न सकोस्, सबैसँग सहकार्य गर्न सकोस् र उसको यहीँ भएको एउटा महसुस गराउने मान्छे हुन सकोस् भनेर त्यो अवधारणा नयाँ अवधारणा हो. म यो अभ्यास गर्ने कोसिस गर्दैछु, मलाई लाग्छ यसले काम गर्छ होला. यसलाई पनि हामीले यस्तो हुन्छ, कार्यालयहरू खुल्नको लागि कार्यालय खुलेर कहीँ पनि काम भएन, आवश्यक पर्दाखेरि कहीँ पनि बैठक गर्न सकियो, त्यसले गर्दा यसलाई चुस्त बनाउन सकिन्छ कि भनेर हामीले कोसिस गरेका थियौँ. आजकल त अब हामी अलिकति डिजिटल डेमोक्रेसीमा पनि विश्वास गर्ने भएको हुनाले कयौँ बैठकहरू अब भर्चुअल पनि हुन थालेको छ. एउटा अभ्यास गरौँ कि भनेर सुरुवात गर्न खोजेको, हामी अभ्यासको क्रममा छौँ. महाधिवेशन अगाडि यस्ता धेरै अभ्यासहरू हामी गर्छौँ. हामीले सुरुवात गर्दैमा त्यो सफल हुन्छ भन्ने छैन, तर सफल हुन्छन् कि भनेर अभ्यासहरू गर्न छोड्नु हुँदैन, त्यो अभ्यास गर्ने क्रममा छौँ. छिमेकी राष्ट्रको भ्रमण र विशेष गरेर अझ भारतको भ्रमणलाई लिएर हामीले पनि निकै चासो दिएका छौँ, हेरिरहेका छौँ. मूलत नेपालको उन्नति, नेपालको प्रगतिसँग छिमेकी राष्ट्रहरूको प्रगति कहीँ तालमेल मिलिरहेको छैन. जुन ढङ्गले छिमेकी राष्ट्रहरूले इकोनोमिक ग्रोथ गरिरहेका छन् त्यो तुलनामा हामी निकै पछाडि परिरहेका छौँ. त्यसमा तालमा ताल मिलाउनको निमित्त यो भ्रमणले महत्त्वपूर्ण भूमिका खेल्छ कि खेल्दैन, त्यस्ता कुनै आयोजनाहरू, म्युचुअल बेनिफिटका आयोजनाहरू, अझ बढी नेपालले लाभ लिन सक्ने आयोजनाहरू, नेपालको एउटा आफ्नो स्वाधीन एउटा स्वाभिमानलाई कायम राखिवरी त्यो ढङ्गले हुन्छ कि हुँदैन भन्ने कुरा हेर्ने एउटा ढङ्गले हेरेका छौँ. एउटा इपिजी प्रतिवेदनको कुरा छ, जुन दुवै देशका प्रधानमन्त्रीहरूले बुझ्नुपर्ने कुरा छ, त्यो तयार भएर बसेको त्यो प्राप्त भएको छैन. त्यसतर्फ कसरी अगाडि बढ्छ त्यसबारे पनि हामीले हेरिरहेका छौँ. र हाम्रो सिमानाको विषय जुन नेपालले नेपालको सार्वभौम संसदले एउटा भनौँ न सर्वसम्मतिले जुन एउटा अगाडि बढायो त्यसलाई लिएर हाम्रो सिमाना प्राप्त गर्ने कुराहरू त्यो नक्सामा मात्र होइन वास्तविकतामा प्राप्त गर्ने कुराहरूमा प्रधानमन्त्रीको भ्रमण कसरी अगाडि बढ्छ, निर्यातका कुराहरू, भारतीय बजारमा हाम्रा उत्पादनहरू निर्यात हुने कुराहरूको सहजताका कुराहरू, सीमा क्षेत्रमा हुने गरेका विभिन्न क्रियाकलापहरूमा नियन्त्रणका कुराहरू कसरी अगाडि बढ्छन् र विशेष गरेर आर्थिक पाटोहरूमा हामी कसरी सबल बन्न सक्छौँ र एक अर्काबीच कसरी एकअर्काको सहयोगी बन्न सक्छौँ, यो विषयलाई मूल रूपमा हामीले नजिकबाट निहालिरहेका छौँ. भर्खरै आएको राजनीतिक दल भएका हुनाले यी सम्पूर्ण यावत विषयहरू हाम्रो चासोको विषय रहन्छन्. अब त्यो सुनिएको विषय भयो, सुनिएकै आधारमा कुरा गर्नु अलिकति वाञ्छनीय नहोला, तर सरकारको नीति तथा कार्यक्रममा चुरेका विषयलाई लिएर त्यसको सदुपयोग भन्ने किसिमले भन्न खोजिएको छ, त्यो सदुपयोगको निकै ठुलो अर्थ लाग्छ. त्यस कारणले गरिएको शङ्कामा कतै चुरे दोहनमा अथवा चुरेमा आँखा लगाइएको छ भने त्यसले तराई मधेसलाई मरुभूमि बनाउँछ. तराई मधेसलाई मरुभूमि बनाउने किसिमको क्रियाकलाप काहीँ कतै भयो भने रासोपाले त्यसलाई स्वीकार कदापि गर्दैन. त्यस कारणले चुरे त्यहाँको विशेष गरेर तराई मधेसका लागि त्यो जीवन हो. त्यस कारणले त्यसको महत्त्वमा, त्यसको आवश्यकतामा चाहिँ कहीँ पनि कुनै पनि किसिमको सम्झौता हुने छैन भन्ने कुरामा म यही तपाईँकै प्रश्नहरूलाई उत्तर दिने क्रममा पनि खबरदारी गर्न चाहन्छु. हामी आशा गर्छौँ त्यस्तो किसिमको कुनै पनि किसिमका कुनियतहरू भित्र लुकेका नहुन् भन्ने कुरामा हामी विश्वस्त हुन चाहन्छौँ. अब त्यो त अब उहाँहरूले के देखेर के सोचेर भन्नुभयो त्यो मलाई थाहा भएन. अब त्यसमा म यतिकै म भन्न सक्दिनँ उहाँले के सोचेर केही विचार गरेर भन्नुभयो होला.
एउटा राजनीतिक दलले अर्को राजनीतिक दललाई गर्ने एउटा टिप्पणी र विशेष गरेर पुराना राजनीतिक दलहरूले एकअर्का दललाई गर्ने टिप्पणीहरूप्रति त हामी अभ्यस्त नै छौँ, हामीले सुन्दै आएका छौँ। त्यो कुनै आधार भएको अथवा प्रतिक्रिया दिएर आत्तिनुपर्ने त्यस्तो प्रतिक्रिया मैलेको रूपमा मैले पाएको छैन, उहाँहरूलाई त्यस्तो लागेको होला। तर हामी हाम्रा बारेमा बताउन सक्छौँ, हामी अभ्यास गरिरहेका छौँ, हामी देशैभरि सङ्गठन विस्तार गरिरहेका छौँ, आम नागरिकको अभिमत लिएर जनमत लिएर हामी जिम्मेवार राजनीतिक दलका रूपमा एउटा परिपक्व राजनीति गरेर र सुसंस्कृत राजनीतिका माध्यमबाट नयाँ पुस्ताले खोजे जस्तो ढङ्गले अगाडि बढ्ने हाम्रो आफ्नो प्रयासमा हामी निरन्तर लागिपरेका छौँ। त्यसैले अन्य राजनीतिक दलले हामीप्रति दर्शाउनु भएको चाहे त्यो सद्भाव होस् चाहे त्यो दुर्भाव होस् त्यसमा त्यति धेरै प्रतिक्रिया दिन मलाई जरुरी छैन। त्यसलाई चाहिँ मैले फेरि अब सङ्गठन विभागसँग समन्वय नगरी मैले यतिकै तपाईँलाई भन्न सक्ने कुरा होइन, तर विशेष गरेर चितवन सुरुवातदेखि नै अत्यन्त बलियो सङ्गठन भएको ठाउँको रूपमा देखिएकै छ, निर्वाचन परिणामले देखाइ नै दिएको छ। त्यसबाहेक अन्य विभिन्न ठाउँहरू अलिकति मेहनत हामीले मधेसमा गर्नुपर्ने देखिएको छ, त्यसबाहेकका ठाउँहरूमा तलमाथि हुँदै बलियो भएको छ। त्यसको लागि त 74-84 निर्वाचनै कुर्नुपर्छ, अहिले त अनुमान गर्न सकियो तर अहिले त भन्न सकिँदैन, तर हामी हाम्रो तर्फबाट एकदमै परिपक्व ढङ्गले अगाडि बढिरहेका छौँ। हस् धन्यवाद। मेरो धेरै कार्यक्रमहरू छैन, एउटा त तपाईँहरूसँग भेटघाट गर्न पाइयो, एउटा कार्यक्रम अब भर्खरै सकिहाल्यो, त्यस पछाडि अब हामीले 100 दिनभित्र सम्पन्न गर्ने भनेको यो खानेपानीको प्रगति कस्तो भएको छ त्यसबारे बुझ्ने र आम जोसँग चासो छ उहाँहरूलाई खबर गर्ने एउटा त्यो पनि उद्देश्य रहेको छ, र सम्भवतः अर्को एउटा खानेपानी आवश्यक परेको ठाउँमा त्यसको पनि अध्ययन गरेर त्यसबारे पनि केही गर्ने कि भनेर सोचिरहेको छु। मिलेछ मैले बुझ्न सकेको छु, मैले मेरो अध्ययनले पुगेछ भने त्यो अर्को एउटा स्थानको आयोजना खानेपानीको आयोजनालाई पनि उद्घोष गरेर निश्चित समयभित्र सम्पन्न गर्ने प्रतिबद्धता जनाउनका लागि पनि म एउटा अन्तिम चरणको त्यो अध्ययनको रिपोर्ट बुझ्न त्यसको जानकारी लिनको लागि पनि आएको छु र विभिन्न मानिसहरूसँग अन्तर्क्रिया गर्दै र आफ्नो कार्यालय स्थापना र त्यो कार्यालयलाई चितवनवासी दाजुभाइ दिदीबहिनीहरूको सहयोगका लागि उहाँहरूलाई आवश्यकता पर्दा काम लाग्ने कसरी बनाउने लगायतका विभिन्न विषयहरूका लागि म आएको छु। अब हेरौँ, त्यो त धेरै ठुलो कुरा हो घर बनाउने भन्ने कुरा, त अब त्यस्तो अवस्था आएछ भने त मेरो आफ्नो पनि इच्छाको कुरा हो, मेरो पनि रहरको कुरा हो, तर रहर गरेर मात्र नहुने रहेछ, घर नै बनाउने भने त असाध्यै महत्त्वपूर्ण कुरा हो। त्यसले गर्दाखेरि मैले पनि आफ्नो योजनाभित्र काहीँ न काहीँ त पारेकै छु, हेरौँ कहिले सफल हुन्छ, कोसिस गर्छु। हजुर, त्यो त अहिले भन्न सकिने अवस्था छैन। त्यो त्यही नै यति लेखिएको छ त, भर्खरै पढिहाल्नु भयो त। त्यसैको लागि हेर्नुहोस्, यो अत्यन्त ठुलो विषय हो यो, किनभने यो मुलुकभरिका युवाहरूले देखेको समय समस्या हो। त्यसले गर्दा नीतिगत रूपमा यहीँ काम गर्ने वातावरण बन्नुपर्छ, त्यसैको लागि हामीले राजनीतिक यात्रा सुरु गरेका हौँ। त्यसैले यो आज र आजको भोलि हुने विषय होइन, किनकि लाखौँ मान्छेहरू आफ्नो भविष्य नदेखेर आफ्नो परिवार पाल्नको निमित्त उच्च शिक्षाका लागि विदेश जानुपर्ने अवस्था आएको छ, यसलाई अन्त्य गर्नको निमित्त राज्यले लिनुपर्ने नीतिहरू बन्नु